Namaste PNG team. आज 17 April 2020 लेसन नम्बर 5 र आज हामी डेटा भ्यालिडेसनको बारेमा यो भिडियोमा सिक्दैछौँ र यसको ट्रेनिङ लेभल चाहिँ इन्टरमिडिएट हो। सो डेटा भ्यालिडेसन कतिजना सुन्नुभएको छैन भने मैले कतिपय हाम्रो पिएनजीको एक्सेल फाइलहरूमा हेर्दाखेरि तपाईँहरूलाई कतिजनालाई एकदमै लामो समय वेस्ट भइरहेछ। एउटै नाम दुईपल्ट विभिन्न तरिकाले दिइरहेको, टेक्स्ट हुनुपर्ने ठाउँमा नम्बर आइरहेको, नम्बर हुनुपर्ने ठाउँमा टेक्स्ट आइरहेको, सो डिफ्रेन्ट काइन्ड अफ यो जसले चाहिँ टाइमलाई एकदम धेरै वेस्ट गरिरहेको हुन्छ। सो डेटा भ्यालिडेसनले के गर्छ भने तपाईँलाई फर्स्ट अफ अल डेटा भ्यालिडेसनले चाहिँ तपाईँलाई टाइप गर्दाखेरि टाइप गर्नु परेन। यदि तपाईँले कुनै कन्टिन्युसली टाइप गरिराख्ने हो भने त्यसलाई टाइप गर्नु परेन। र यदि नयाँ कुरा टाइप गर्दाखेरि यदि कुनै एउटा सिचुएसन जहाँनिर तपाईँले टेक्स्ट मात्रै हाल्नुपर्ने ठाउँमा टेक्स्ट मात्रै हाल्ने, कोही बेला बाई मिस्टेक मैले अघि भने जस्तै के भन्छ इन्टिजर अथवा नम्बर्सहरू पनि जान सक्छ होइन। त्यसले गर्दा हामी चाहिँ अब ड्रप डाउन लिस्टहरू बनाउन सक्छौँ। सो मैले बुझे अनुसारले चाहिँ प्रायःले चाहिँ यो युज गरेको देखाएको छैन मैले। त्यसले गर्दाखेरि यदि तपाईँले यसलाई चाहिँ इफ यु मास्टर दिस स्किल तपाईँलाई चाहिँ यसले इट्स गोइङ टु सेभ यु अ सिग्निफिकेन्ट अमाउन्ट अफ टाइम एन्ड टाइम इज मनी। र तपाईँ नट ओन्ली यु विल बिकम प्रोडक्टिभ, तर तपाईँले चाहिँ अझै यु क्यान बी स्योर कि त्यहाँनिर कुनै एरर्सहरू हुने चान्सेस छैन। सो लेट्स गेट स्टार्टेड। पहिला केबाट के हो त डेटा भ्यालिडेसन, कसरी युज गर्ने, कतिले युज गरिसक्नु भएको छ होला, कतिले गर्नु भएको छैन। तर आई रियली होप द्याट आफ्टर वाचिङ दिस भिडियो यु गन स्टार्ट युजिङ एट यर वर्क होइन। तपाईँले प्र्याक्टिस चाहिँ गरिराख्नु पऱ्यो। ओके, सो इफ यु लुक एट दिस अ सिम्पल टेबल, वी हेभ अ नेम। एउटा टेबलमा हामीले भर्नुपर्ने छ, यसमा चाहिँ नेम छ होइन, त्यसपछि जेन्डर, एज एन्ड टाइटल, जोन एन्ड पेरोल। ओके, सो कतिपय कुराहरू हामी यहाँबाट पनि लिन्छौँ। सो सबभन्दा पहिला हामीलाई नेम छैन, हामीले आफैले टाइप टाइप गर्दाखेरि नेम, अब यसमा हामीले एउटा फर्मुला के युज गर्छौँ भने डेटा भ्यालिडेसन युज गरेर कि यसमा कुनै पनि किसिमको नम्बर नजाओस्, किनभने नम्बरबाट त कसैको पनि नाम सुरु हुँदैन। र मैले देखेँ अनुसारले चाहिँ धेरै डेटाबेसभित्र, इभन पिएनजीभित्रको डेटाबेसमा पनि कतिमा चाहिँ बाई मिस्टेक नम्बर गएछ। किनभने एक्सेलमा चाहिँ मिस्टेक गर्नु इट्स टु इजी होइन। थाहा नभइकन तपाईँले, यो रिलेसनल डेटाबेस सिस्टम होइन, त्यसले गर्दाखेरि तपाईँले थाहा नभइकन तपाईँले सिम्पली एउटा कहाँनिर औँला थिची पठायो भने पनि त्यहाँनिर चाहिँ तपाईँको नम्बर गइरहेको हुन्छ। सो त्यसले गर्दाखेरि यसलाई चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नु होला। सो अब अभियसली यो नेम कलममा, यो नेम रेन्जमा हामीले नेमै हाल्नुपर्ने भयो, मान्छेको नाम होइन। जस्तो मैले भनौँ न, मैले चाहिँ अब राकेश हाल्छु अरे यहाँनिर, अथवा कोही बेला चाहिँ अब राकेश हाल्दाखेरि मैले चाहिँ कोही बेला चाहिँ आरे यो पनि हालिपठाउँछु ल 5 होइन। त्यसले यसले के हुन्छ त, पछि गएर एउटा दुइटा छ भने केही छैन, तर पछि गएर तपाईँको चाहिँ एकदमै धेरै रोजहरू छ। लेट्स से यु हेभ thousands of rows and this particular name is repeating for like 2000 times or 3000 times. It's really going to take up your lot of time just trying to figure out कहाँबाट यो आयो भनेर होइन। सो यसलाई चाहिँ हामीले सुरुमै हामीले गर्न दिएन भने किनभने डेटाबेसमा के हुन्छ, यसलाई गरेर पछि अर्को डेटाबेसमा माइग्रेट गर्ने हो भने पनि डेटालाई क्लिन गर्नुपर्ने हुन्छ, त्यति बेला पनि यसले एकदम प्रब्लम दिन्छ। ओके, सो वाट वी गोइङ टु डु हियर इज हामी डेटा भ्यालिडेसनमा गएर के गर्छ भने यस्तो एउटा भ्यालिडेसन हामी यहाँ राख्छौँ कि यसले चाहिँ खालि टेक्स्ट मात्र लिन्छ, नम्बर चाहिँ लिँदैन। ओके, सो आइम गोना शो यु हाउ टु डु द्याट। इट्स भेरी सिम्पल। गो टु यो डेटा ट्याबमा जाने, त्यसपछि डेटा भ्यालिडेसनमा जाने, डेटा भ्यालिडेसन। ओके, सो यहाँनिर गएर अब यहाँनिर चाहिँ कस्तो छ भने होल नम्बर छ, डेसिमल पोइन्ट छ, लिस्ट छ, डेट छ, टाइम छ, टेक्स्ट लेन्थ छ, कस्टम छ। कस्टम इज फर फर्मुला। सो दिस टाइम अराउन्ड हामीले कस्टम चुज गर्छ। सो क्लिक कस्टम अनि फर्मुलाजमा हामी के फर्मुला युज गर्छ भन्दाखेरि इक्वल्स टु इज टेक्स्ट, र इज टेक्स्ट गरेर हामी जहाँ जहाँ यो यति चाहिँ यसलाई हामीले सिलेक्ट गर्छौँ। ओके, त्यसपछि एन्टर। सो यसले के गर्दैछ त भन्दाखेरि चाहिँ यसले चाहिँ के बताउँदैछ भने C13देखि C20 को जुन चाहिँ फिल्ड छ, जुन चाहिँ सेल्सहरू छ, त्यो टेक्स्टको लागि मात्रै हो, त्यसमा अरू केही हाल्न मिल्दैन होइन। त्यसपछि हामीले इनपुट एरर मेसेजमा के गर्न सक्छौँ भने हामीले प्लिज युज टेक्स्ट ओन्ली। ओके, सो अभियसली नाम त टेक्स्टबाट मात्रै सुरु हुन्छ होइन। सो हामीले ओके गर्छ यहाँनिर। सो यसले तपाईँ यहाँ लाँदाखेरि के भन्छ, यसले प्लिज युज टेक्स्ट ओन्ली।
है सो लेट्स ट्राई अ नेम रबर्ट यसले लियो हैन सो लेट्स ट्राई हामी जान्छौँ एउटा मिस्टेक गर्छ 2 3 नम्बर हाल्नु सो फेरि यसले लिएछ ओके सो आई डोन्ट नो वाइ दिस ह्यापन्ड लेट्स ट्राई अगेन रबर्ट अर्को नम्बर हाल्छु म ओके सो किन भएन थियो एकपल्ट हेरौँ है त्यसलाई राइट सो वी गो टु डेटा भ्यालिडेसन यहाँ जाने यस त्यसपछि गएर यसलाई म एकछिनको लागि निकालिदिन्छु यसलाई फेरि म क्लियर गरिदिन्छु सबै सो आम गोना डु इट वन्स अगेन सो एनी भ्याल्यु यसमा चाहिँ कस्टम भ्याल्यु होइन अनि फर्मुलामा चाहिँ इज टेक्स्ट भनेर कुन चाहिँ इज टेक्स्ट हो यहाँदेखि यहाँसम्म चाहिँ हाल्छु अनि यसलाई क्लोज गरिदिन्छु है ओके सो नाउ लेट्स ट्राई सो अब यसले लिँदैन सो नाउ तपाईँले अब यहाँ हेर्नुहोस् यहाँबाट हामी सुरु जस्तो लिन त्यसपछि बाई मिस्टेक मैले 25 टाइप गरेँ भने यसले लिँदैन होइन सो यहाँनिर चाहिँ नामै हाल्नु पऱ्यो ओके है सो यहाँसम्म 45 लिँदैन यसले ओके सो हामीले के गर्यौँ त भन्दाखेरि यहाँसम्म चाहिँ यसले चाहिँ अब यो यतिसम्म चाहिँ हामीले चाहिँ डेटा भ्यालिडेसनमा के फर्मुला राखेको छ यहाँनिर चाहिँ हामीले टेक्स्ट मात्रै हाल्न मिल्छ है ओके नाउ लेट्स गो टु जेन्डरमा के छ त भन्दा जेन्डर युजली के हुन्छ मेल हुन्छ फिमेल हुन्छ र अहिले अब लेट्स सी अहिले आज तेस्रो लिङ्गी पनि आएको छ र हामीले के युज गर्न सक्छौँ भने थर्ड जेन्डर भन्ने पनि युज गर्न सक्छौँ अथवा अहिलेको लागि लेट्स जस्ट स्टिक टु मेल एन्ड फिमेल सो यु नो मेल एन्ड फिमेल कोही बेला हामीले एम लेख्छ कोही बेला ठुलो एम लेख्छ कोही बेला मेल लेख्छ कोही बेला यसरी लेख्छ कोही बेला चाहिँ बाई मिस्टेक हामीले चाहिँ मेललाई चाहिँ एमआइएल मेल पनि लेख्छौँ होइन यो सबै भएर सो अब के गर्ने त यहाँनिर चाहिँ हामीले चाहिँ ड्रप डाउन लिस्ट बनाउने किनभने यो जेन्डरमा त इट्स आइदर मेल ओर फिमेल इट्स क्वाइट स्ट्रेट फरवर्ड होइन सो हामीलाई कि त एम कि एफ लेख्दा भयो कि मेल कि फिमेल लेख्दाखेरि भयो है सो अब कसरी गर्ने त ड्रप डाउन मेनु भन्दाखेरि चाहिँ पहिला यसलाई सेलेक्ट गर्ने यति होइन त्यसपछि देन we go to data tab then we click on data validation once again and data validation यहाँ गएर क्लिक गरिसकेपछि अब दिस टाइम हामीले के गर्छ वी क्यान चुज लिस्ट ओके सो सोर्स त्यो अलि म पछि बताउँछु सो सोर्स दुई तरिकाले यसमा हाल्न सक्छ हामीले एउटा चाहिँ नेम रेन्ज बनाएर तीन प्रकारले हाल्न सक्छौँ एउटा नेम रेन्ज बनाएर पनि हाल्न सक्छौँ अर्को हामीले चाहिँ त्यो रेन्जमा गएर चाहिँ म्यानुअली सेलेक्ट गरेर पनि हाल्न सक्छौँ अर वी क्यान सिम्पली यहाँ टाइप पनि गर्न सक्छौँ किनभने एकदम सजिलो छ मेल र फिमेल मात्रै छ सो आइम जस्ट गर्न टाइप मेल कमा फिमेल ओके सो स्पेस राख्नु पर्दैन राइट सो नाउ यहाँ के भयो त मेल लिन भनेको नि मेल लक्ष्मी इज फिमेल राधा इज फिमेल समिता इज फिमेल एन्ड समीर इज मेल ओके यो भयो अब हामीलाई के भयो त एज राख्नु पर्छ सो एज के हुन्छ युजली हामीले एज त जहिले पनि नम्बरमा राख्छौँ होइन त सो एज राख्नको लागि अब इट ह्याज सो जुन हामीले यो फर्स्ट कलममा चाहिँ जुन फर्मुला युज गरेको थियौँ नि टेक्स्ट ओन्ली भन्ने फर्मुला त्यही सरी इज टेक्स्ट भन्ने फर्मुला त्यही फर्मुला चाहिँ हामी यहाँ युज गर्छ है अब तर फरक के छ भने यसपालि चाहिँ हामी नम्बर मात्र चाहियो हामीलाई एजमा राइट बिकज राइटिङ 15 इज सो इजी एज अपोज टु राइटिङ FIFTEEN 15 एन्ड नो वान्स गन एक्चुली राइट 15 त्यो कसले पनि लेख्दैन होइन सो एज पनि सो अब हामी के गर्न सक्छ सो एजमा पनि के गर्ने वन्स अगेन वी गो टु डेटा भ्यालिडेसन यहाँ जाने है त्यसपछि गएर वन्स कस्टम लिने हामीले फर्मुला राख्न लागेको छ यहाँ गएर इक्वल्स टु इज नम्बर भने होइन त्यसपछि कहाँदेखि कहाँसम्म इज नम्बर सो अब यसले के गर्छ त भन्दाखेरि चाहिँ हामीले के भनेको भन्दा यो जुन चाहिँ सेल नम्बर E13 देखि E20 चाहिँ यो सेल नम्बरभित्र चाहिँ हामीले नम्बर मात्रै युज गर्न सक्छौँ किनभने यो फिल्ड चाहिँ नि एजको लागि हो होइन ओके डन सो अब लेट्स ट्राई सम नम्बर काम गरेर छ अब लेट्स ट्राई सम वर्ड सो यसले वर्डलाई लिन दिएन होइन त सो क्यान्सल सो नम्बरै लिन्छ हामीले ओके सो दिस इज डन एज वेल होइन यो पनि भयो अब टाइटल भन्नाले जुन यो छ नि DAC STL ASM टाइटल अब
अब एभ्री टाइम डिएसई एसटिएल किन टाइप गरिराख्नु जब कि हामीले एकपल्ट लिस्टमा हालिसकेपछि तपाईँले त्यो घरि टाइप गर्नै पर्दैन त्यसले गर्दा चाहिँ फर्स्ट अफ अल यु आर गोइङ टु सेभ अ लर अफ टाइम सिग्निफिकेन्ट अमाउन्ट अफ टाइम एन्ड सेकेन्ड अफ अल यु नट गोइङ टु मेक एनी मिस्टेक्स किनभने कोही बेला युजली कतिले के लेखिरहेको हुन्छ सेल्स टिम लिडर पनि लेखिरहेको हुन्छ इट्स एक्चुली नट सेल्स टिम लिडर इट्स एक्चुली सेल्स ट्रेनिङ लिडर राइट सो अब के गर्ने त यसको पनि हामीले लिस्ट बनाउने तर अब चाहिँ के गर्ने भने यसमा चाहिँ हामीले चाहिँ नि रेन्ज यसलाई चाहिँ हामीले यसलाई अघि चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मेल र फिमेल चाहिँ मैले टाइप गरेँ होइन त टाइप गरेर मेल कमा नो स्पेस फिमेल गरेँ त्यही पनि म यहाँ गर्न सक्छु तर यो चाहिँ म यसपालि यसरी किनभने लेट्स यो त त्यो अघिको दुइटा मात्रै यो तिनवटा छ कोही बेला 5वटा 10वटा 15वटा 20वटा भयो भने तपाईँलाई टाइप गरेर राख्नुमा फेरि एकपल्ट टाइपमै मिस्टेक भयो भने झनै फेरि मिस्टेक त रिपिट भएको भए हुन्छ ओके सो दिस टाइम वाट आइम गोइङ टु डु इज आई एम गोइङ टु क्रिएट अ ड्रप डाउन लिस्ट हियर राइट हियर होइन बट इन्स्टेड अफ टाइपिङ इट आउट म्यानुअली आई एम गोइङ टु सेलेक्ट फ्रम हियर यहाँबाट सेलेक्ट गर्ने दुईवटा तरिका छ त सिम्पलेस्ट तरिकाबाट सो आइम जस्ट गन सेलेक्ट एभ्रिथिङ यति देन आइम गन गो टु डेटा भ्यालिडेसन होइन अनि त्यसपछि यहाँ गएर वन्स अगेन लिस्ट हाम्रो लिस्ट चाहिएको छ है र सोर्स अब अघि चाहिँ मैले आफै टाइप गरेको थिएँ अब चाहिँ म के गर्छु सोर्स चाहिँ यो जुन चाहिँ यो तिनवटा चाहिँ यसलाई सेलेक्ट गर्छु यसरी ओके होइन सो अब तपाईँले यसरी यहाँ गरेर चाहिँ यहाँ यसरी देखाइहाल्छ है ओके अब नेक्स्ट वान इज जोन अब जोनमा चाहिँ के गर्छ भने अब यो जोनमा चाहिँ लेट्स चाहिँ अघि दुईवटा मात्रै थियो मैले टाइप इन गरेँ होइन आफै गरेँ तिनवटा मात्रै छ मैले यसमा भ्याली पनि हाल्छु ल म ओके त यसमा 5वटा छ सो म 5वटा चाहिँ सबै टाइप यसरी सिलेक्ट गरेर राख्नु मलाई मन छैन किन यो पछि लामो पनि हुनसक्छ र म के गर्छु यसलाई सबभन्दा पहिला मैले एउटा नेम यसको रेन्जको नाम दिन्छु ओके सो म यहाँ गएर यसरी पहिला जोनदेखि नै यति सेलेक्ट गर्छु देन आई गो टु फर्मुला र यहाँ गएर डिफाइन नेममा क्लिक गर्छु होइन डिफाइन नेममा चाहिँ यो जोन अलरेडी आइसकेको छ सो आई डोन्ट निड टु वरी अबाउट द्याट आई जस्ट क्लिक ओके है सो अब जोन पनि मलाई यसरी नै ड्रप डाउन लिस्ट बनाउनु पऱ्यो है सो म यहाँ जान्छु सेलेक्ट गर्छु देन आई गो टु डेटा ट्याब त्यहाँ गएर डेटा भ्यालिडेसन वन्स अगेन डेटा भ्यालिडेसन होइन सो लिस्ट र यो अब चाहिँ म के गर्छु त मैले नेम अघि मैले चाहिँ नेम रेन्ज दिएको छु नि त सो आइम गोइङ टु सेलेक्ट द नेम रेन्ज त्यो सेलेक्ट गर्नलाई चाहिँ F3 थिच्यो भने आइहाल्छ F3 सो F3 थिच्दा के भयो त यो जोन भन्ने अलरेडी आइसकेको छ किन एउटा मात्रै छ हाम्रो यसलाई जोन ओके नाउ इफ यु क्लिक अन दिस यो जोन पनि आएछ त डजन्ट म्याटर पछि म सिकाउँछु हटाउनलाई सो यसरी भनेपछि फर्स्ट अफ अल हामीले टाइप गर्नु परेन भनेपछि हामीले टाइप गर्ने मिस्टेक हुने पनि भएन अनि सेकेन्ड अफ अल जस्ट सिम्पली क्लिक गरेर सेलेक्ट गर्नु हुनाले टाइप गर्नु भने धेरै के हुन्छ यो सजिलो हुन्छ ओके सो अब सेम थिङ सो अब यिनीहरू कुन चाहिँ पेरोलको हो त युडिएनको एसएफ भनेपछि सलिड फ्युचर यो के हो यो जब डाइनामिक होइन ग्रोथ सेलर भयो जब डाइनामिक सो आई नो प्रिटी मच के तपाईँलाई यो गर्न आयो होइन सो दिस इज हाउ वी डु इट यो गरिसकेपछि चाहिँ फर्स्ट अफ अल फेरि पनि म भन्छु यसले तपाईँको धेरै टाइम बचाउन सक्छ र अर्को चाहिँ तपाईँको मिस्टेक्स हुने चान्सेस एकदमै कम्ती हुन्छ र यो सिकिसकेपछि अब स्टार्ट युजिङ तपाईँ काममा युज गर्नुहोस् किन मैले हत्तापत्ता कसले पनि युज गरेको देखेको छैन प्लिज अन्डरस्ट्यान्ड मैले धेरै सेल्स टिमसँग बसेर यो हेरिरहेको हुन्छु प्रायः कसैले पनि यो युज गरेको छैन स्टार्ट युजिङ इट है त ल थ्याङ्क यू फर वाचिङ एन्ड ह्याप्पी लर्निङ वान्स अगेन थ्याङ्क यू